फ्ल्याट खोज्न जानु लागेको होइन, अनि ट्यान्डीहरू पनि कस्तो राम्रो हुनुहुन्छ क्या साथीभाइ भनेको सधैँ जान्ने बुझ्नेले चाहिँ कहिले पनि आफन्तकोमा र मिल्ने साथीभाइ कहिले पनि सँगै नबस्नु भनेर त्यो त हजुरहरूलाई थाहा छ होला। सेवा नमस्ते सबैजनालाई, वेलकम अर वेलकम ब्याक टु माई च्यानल गाइस, दिस इज माई सिज़लिङ रोइनी, होप यु गाइस आर डुइङ वेल। म त एकदम बबाल एज अलवेज बबाल बिन्दास भइरहेको छ होइन। जिन्दगी के छ, रमाइलो छ, मेहनत गर्नु छ, कमाउनु छ, घुम्नु छ, त्यही भइरहेको छ। हजुरहरूको के कस्तो चलिरहेको छ होइन, हिजोसम्मको भिडियो हेर्नुभयो भने अप टु डेट हुनुहुन्छ होला के हुँदैछ कहाँ हुँदैछ भनेर। अनि आज मैले यहाँ कहाँबाट भिडियो स्टार्ट गर्दैछु भन्दाखेरि म कति भएको थिएँ क्या अल्छी, बिहान ढिलो उठ्न थालेको थिएँ नि त, फेरि पनि म ढिलै उठ्छु भनेर हजुरलाई थाहा छ। अनि छिटो उठ्नको लागि चाहिँ म क्लास आएँ, यत्तिकै केही प्र्याक्टिस गर्नु पनि थिएन कि, तर आएँ यत्तिकै आएँ होइन। त्यस पछाडि उफ्रे एकछिन ढोसँग, अनि त्यस पछाडि फ्रेस भयो, सुपर फ्रेस। म त फेरि जसरी पनि हिँड्छु नि अब त यहाँ हुन्छ, गुड मर्निङ ब्रो, जसरी पनि गुड मर्निङ, सन्चै हुनुहुन्छ, सन्चै छु, अनि ब्रोले मलाई सोधेर भोलि भन्नु नि होमवर्क, होमवर्क ल हजुरलाई भन्ने। अनि त्यस पछाडि हामी एकछिन प्र्याक्टिस गऱ्यौँ, एकछिन प्र्याक्टिस भन्दा पनि यतिकै उठ्नु पऱ्यो, अब घर गएर चाहिँ मजाले फ्रेस भएर चाहिँ खाना पकाएर खानुपर्छ। आजकल त म रुममा बस्दैछु भनेर हजुरलाई थाहा नै छ हो। अनि एक दुईवटा कामहरू छ, अब आज के हुन्छ सबै हेर्दै गर्नु न, यतिकै प्र्याक्टिस गरेको यतिकै निस्किन्छु होइन। जिन्दगी बबाल छ, रमाइलो छ, दुई दिने जिन्दगीमा के छ र चस्मा लाउनु पर्छ। कति 57.320 अन्त तिमी त झन्डै झन्डै मजा जति रहेछौ त मेरो बडी कि, यस्तो झन् त मलाई सबैले क्या तिम्रो बडी कस्तो सानो छ तर कति धेरै वेट भन्छ कि, बिकज मेरो अलिकति त्यो खाद्यको चाहिन्छ क्या, त्यही भएर त्यस्तो भएको भन्नु खै छ कि, त्यति नै आउँदो रहेछ 57.3। अब चाहिँ खै कति, 5 रुपियाँ, यो जोखेको 5 रुपियाँ चाहियो नि त, 5 रुपियाँ कता कति हेरे हजुरको वेट 57.something कति भने नि ग्रो, क्या पातली हुनुहुन्छ झन्, उहाँको त पनि 58-something कति रे होइन। अनि मलाई पनि भन्छ कि तिमी कति सानी छौ तर पनि यत्रो वेट भनेर भन्नुहुन्छ कि, त्यो बडी डेन्सिटी बेसी छ क्या भने नि, त्यही भएर भ्याक। मलाई बिहान आउँदाखेरि कि मतलब 8:30 अलार्म लगाएको थिएँ होइन, अनि रूपा ब्रोलाई फेरि क्या अल्छी लागेर, ब्रो आज कि आउँदिनौ भनिसकेको थिएँ कि, फेरि होइन आऊ भनिसक्नुभयो होइन। त्यसरी मलाई थाहा थियो उठिसके पछाडि त फ्रेस हुन्छ भनेर होइन, तर आए पछाडि त कस्तो मजा आयो, नो रिग्रेट, रिग्रेट भन्ने त आर पनि छैन। त्यही भएर बिहान होइन, मेरो 4 बजी सुतेको अरे आज पनि, छ्या बिहान मात्रै सुत्छु यार, म त बिहान उठेर नि होइन सब मान्छेहरू पूजा गर्नु थालिसक्नु भएको थियो, घन्टी बज्न थालिसकेको थियो घर घरमा होइन, हामी चाहिँ केटीहरूसँग ओए सबले पूजा गर्न थालिसक्यो हामी भन्दै थियौँ क्या। 4 बजी सुतेर 8 बजी उठ्यो, 4 घन्टा सुतेछु, अनि निन्दै लाग्दैन, काम पनि गरेँ, अझै इन्कम्प्लिट छ हौ एडिट, भगवान्, फेरि केटीहरूसँग हेर्छु ग होइन, आज अबै राति गयो भने दिउँसो मेरो बर्बाद हुन्छ, त्यही भएर आजकल जानु कस्तो कन्ट्रोल गरिरहेको छु। अस्ति पनि साथीहरूले बोलाउँदै थियो लास्ट फ्राइडे पनि, भोलि हो फ्राइडे, भोलि पनि बोलाइरहेको छ, जाँदिन गाइस। अघि क्लासबाट आएर खाना बनाएर खाएर नर्मल रुटिन थियो, हिजोको जसरी खाना पकाएँ त्यसरी नै पकाएर खायौँ ओऱ्यौँ, अनि त्यस पछाडि चाहिँ फ्रेस एक निन्द्रा सुतेको त स्किप गर्दै रहेछु, एक निन्द्रा सुतेर उठेर चाहिँ फ्रेस भएर होइन अब लुगा धुन आएको यहाँ छतमा, लुगा धोए पछाडि चाहिँ हामी बाहिर जान्छौँ होला। आजको टाइटल पनि त्यस्तै यही रिलेटेड राख्छु जस्तो लाग्दैछ कि, पङ्खाले एकछिन पछाडि त्यही कामकै लागि निस्किन्छु म ल, त्यही रिलेटेड राख्छु, थाहा पाइ पनि सक्नुभयो होला कहाँ जाने भनेर, लुगा धुनुपर्ने हुन्छ यहाँ छतमा, लुगा धुनु चाहिँ मजा आउँछ हौ। तिनवटाको लुगाहरू पनि अघि पानी परेर सबै हुल्दै थिएँ, फेरि हेर्नु न घाम लागेको, फेरि सुकाउनु त होला नि घाम लागिरहेको छ। आजकल त मेरो लुगाहरू पनि इफ लिभिङ थिङ भएको भए चाहिँ नि होइन, तिनीहरूले भन्थ्यो होला, सोच्थ्यो होला, अब के बोल्ने भएको भए
आजकल त यसले हामीलाई छिटो छिटो लुगा धुँदैछ नथुपारिकन भन्दै भन्छ होला कि भेरी म्याच चाहिँ भरे बेलुकाको खाना नै पाक्दैछ जस्तो छ छिमेकीको घरमा लुगा पनि धोइसक्यो मजाले होइन अनि यहाँ चाहिँ पानी पनि एनी टाइम आउँछ कस्तो मजाले अब यस्तो नि त फेरि अब मेन काठमाडौँमा अब रुम लिइसके पछाडि कि त जहाँ जे जतै बस्यो भने मेन भनेको पानीको समस्या के हुन्छ नि त पानी प्रशस्त आयो भने त दामी हुन्छ नि त तल कल छ अनि पानी सक्यो भने मोटरले तान्नुहुन्छ कि अहिले नि पानी आइरहेको छ त्यो चाहिँ दामी छ तर पनि यहाँ त सबै मात्रै हुन्छ नि ठाउँ पनि चिल अन्त यो लोकेसन पनि ठिक्क अन्त पानीहरू पनि आउने सफा पनि छ तर पनि अब हामीलाई चाहिँ अब यसो फ्ल्याट खोज्नुपर्ने बेला भएको छ किन हो भनेर एकछिनमा भन्छु हिँड्नुहोस् त तल जाम त हामी चाहिँ रेडी हुँदैछौँ होइन रेडी भइसक्नु आँट्यौँ रेडी भइसक्यौँ भइसक्यो मन भइसक्यो प्यान्ट लगाउनु मात्रै बाँकी छ अनि अब बाहिर जानु आँटेको अनि किन भन्दाखेरि किन हो भन्दै हो त किनभने हामी फ्लाइट खोज्न जान आँटेको फ्लाइट खोज्न जान लागेको होइन अनि कि सानो स्वरमा भन्दै गर्नु फेरि यस्तो हो कि यहाँ सबै राम्रो छ उनीहरू त झन् पहिलादेखि बसेको पनि कति पाँच वर्ष भइसक्यो कति राम्रो आन्टी घरबेटी आन्टीहरू पनि पहिला हस्टेलको म्याम भन्थ्यो मैले घरबेटी आन्टी घरबेटी आन्टीहरू पनि कस्तो राम्रो हुनुहुन्छ क्या अनि तर कस्तो भयो भन्दा हामीलाई पनि ठिक्क छ सबै राम्रो छ अघि नै भने नि पानीहरू पनि आउँछ राम्रो छ तर यस्तो भयो अब हाम्रो सङ्गीता पनि त उता एक्लै छ त्यसलाई पनि त हामीसँगै बस्नु मनपर्छ बिचरा रुम जानै मान्दैन प्लस हामीले नै पनि ओए नजाज रुम जान्छ कि त्यसरी पठाउँदिनौँ क्या अनि त्यस्तो हुनुभन्दा त बरु सबैजना मिलेर एउटा फ्ल्याट खोजौँ अन्त त्यस पछाडि त्यहाँ चाहिँ अब फेरि साथीभाइ भनेको सधैँ जान्ने बुझ्नेले चाहिँ कहिले पनि आफन्तकोमा र मिल्ने साथीभाइ कहिले पनि सँगै नबस्नु भनेर त्यो त हजुरहरूलाई थाहा छ होला अब सबैजना यस्तो राम्रो रिलेसन छ भोलिको दिनमा गएर केही ठासठुस त हुन्छ नि त त्यो त अभियस हो क्या त्यो घरि केही मिल्दैन घरि केही मिल्दैन हुन्छ नि त है बट त्यही त्यसरी हुनुभन्दा त बरु है बरु थ्री बेडरुम क्या छुट्टा छुट्टै म र बिन्ता त फेरि चिल ऊ पनि दिनभरि हुँदैन म पनि दिनभरि हुँदैन बेलुका सुत्नु मात्रै प्रायः गरिरहेको हुन्छौँ हामी है अनि एउटा एउटा रुम तिनवटा बेडरुम चाहिएको छ अनि विथ वान किचन अनि त्यो खोज्नु निक्लिनु आँटेको अनि एरिया चाहिँ यो मैती देवी रातो पुल कालो पुल अनि बेलुका गेट खुल्ला होस् जस्तै अब जति बेला आउन पनि पाओस् किन भन्दाखेरि हामी सबैको बेलुकै आउनुपर्ने हुन्छ त्यो होस् अनि पानी प्रशस्त राम्रो होस् त्यस्तो खोजिरहेको छौँ इफ अब आजै त आजै त भेटिँदैन होला हो हजुरहरूले पनि कतै यता यो साइडतिर मैले भनेको साइडतिर छ भने देख्नुभयो भने प्लिज सजेस्ट गरिदिनु होला है प्लिज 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 यो चाहिँ एकदम इन्स्टाग्राममा आएर नाना यो यस्तो यस्तो छ उस्तो यस्तो छ यो लोकेसनमा यस्तो यस्तो भनेर सबै फुल डिटेल दिनु होला अनि आज चाहिँ हामी त्यही हेर्न निस्किनु आँटेको अब हेरौँ के कस्तो पाउँछौँ फ्ल्याट मात्रै हेर्नु नगएर यहाँ पनि ठिकै थियो कि फेरि यस्तो भयो नि त म माथि तपाईँहरू अनि भेट्नु त एउटै कुरा मनपर्छ त्यही भएर एउटैमा बस्ने ल त्यही भनेर कि त्यही भएर अनि फेरि कसैकोमा सोद्धाखेरि चाहिँ दुईवटा बेडरुम अनि एउटा किचन भन्छ फेरि हामीलाई तिनवटा चाहिएको हो नि त सबै यहाँ कति राम्रो छ अनि उसले पनि भन्छ यत्रो वर्ष बसेको छोड्नु त मन छैन तर पनि होइन फ्ल्याट लिए पछाडि अझै सजिलो हुन्छ नि त भन्ने कुरा छ कि अनि हामी चाहिँ अब निस्किनु आँटेको त्यही हो कुरा चाहिँ आजको टाइटल पनि अब फ्ल्याट खोज्न थाल्यौँ कि त केही त्यस राख्छु होला कसैले आइडिया छ कसैले चिन्नु भएको छ भने चाहिँ प्लिज भनिदिनु ल हामी बस्नुको लागि हो कि भन्नुहोस् ल साथीहरू ल के भन्यो जे पाए त्यही मैले त लिपस्टिक नै लगाएको रहेछ लगाएँ ल हल्का के गर्नु यत्तिकै उयो गर्नु मेरो त नि के सकेको छ उयोहरूतिर नि जाउँ ल कस्मेटिकहरू कता कता के किन्नु पर्नेछ फाउन्डेसन मात्रै अरू के लिनु छ लिऊँ न साथीहरू फ्ल्याट पाउनु गाह्रो भयो कुनैमा पाउनु त पाएको कि तर दुईवटा रुम वान किचन अनि फेरि कुनैमा तिनवटा रुम एउटा हल एउटा किचन फेरि एक्सपेन्सिभहरू त्यस्तोहरू भइरहेको छ क्या अनि हामीले कति खोज्यौँ एक घन्टा जति नै होइन यहाँ अहिले अनि मन्दिरमा छौँ फेरि यहाँ मैदेवीको मन्दिरमा छौँ भगवान् पाइहालौँ है फ्ल्याट चाहिँ अब आजलाई यति नै थाके पनि म त कि उयो जम्प ल गाइस आजको रुम खोज्ने रुम होइन फ्ल्याट खोज्ने कामलाई कार्यलाई चाहिँ यहीँ स्थगित गर्दै भोलिको लागि फेरि कन्टिन्यू गर्नेछौँ हजुरहरूले यतैतिर मैले भनेको एरियातिर भन्नुभयो भने थाहा पाउनुभयो भने प्लिज भनिदिनु होला तिनवटा रुम एउटा किचन एकदम पानी प्रशस्तै अनि बेलुका पनि जति बेला आए पनि हुन्छ टाइपको है बाय।
भोक लाग्यो हौ साथीहरू, मलाई नि भोक लाग्यो, कसम के खानु हौ, के खाजा खाने जानै मान्नुहुन्न यार। अबे मैले भनिरहेको छु झन् के खाने भनेर, हेर्नु बाहिर खा निस्केपछि खालि बाहिरको खानुपर्छ, बाहिर खानुपर्छ बाध्यता जस्तो क्या। अब के चाहिँ खानु हौ, अनहेल्दी। अब हामीलाई चाहिँ भोक लाग्यो अनि जाँदैछौँ खानु कि, अनि के गर्नु अब यत्रो हिँडेर हिँडेर आयौँ कि, फेरि मेरो पनि कसैको स्कुटी भएको भए त यस्तो हिँड्नु पर्दैन थियो होला नि बहिनी, के गर्नु छैन मान्छे पनि छैन, सङ्गीता छ त्यो पनि ड्युटीमा छ, त्यसको एकजना हामीलाई छ त पठाऊ ड्राइभ, ठिकै छ हिँड्नु पनि पर्छ भरे थाकेर मजाको निन्द्रा पनि लाग्छ, भोक लाग्यो ल लु लास्टै कोरियन खानु ल साथीहरू, कोरियन खाएर कोरियन जस्तो हुनुपर्छ ल, हुँदैन यो कालो मान्छे जति चाहिँ गर्यो नि यस्तै हो, तिमी त कति राम्रै छौ त बहिनी, तिम्रो स्किन टोन हल्का डार्क डार्क राम्री अनि होइन, हेर्दाखेरि कस्तो फ्रेस देखिरहेको होला कि, कसम यस्तो थाक्यौँ यस्तो थाक्यौँ, यस्तो भने कि अघि मैले मजाले भनिनँ नि, अब चारवटा रुम पाँचवटा रुम घरि 35,000 भन्छ, घरि 40,000 भन्छ, घरि 32,000 भन्छ, त्यत्रो त हामीलाई चाहिएको छैन क्या हामीलाई, तर पाउन पनि फेरि पाउन पनि हामीलाई लाइक अराउन्ड 20-25 भयो भने हुन्छ कि, त्यतिसम्मको भयो भने हुन्छ होइन, हामी चारजना मात्रै हो, त्यो पनि हामी राम्रोसँग बस्थ्यौँ क्या, कोही पनि हुँदैन दिउँसो समिरा पनि हेर्नु दिनभरि त्यसको ड्युटी हो, अनि ऊ उसको पसलमा हो अनुसा पनि, अनि बिन्ता पनि दिनभरि पसलमा, अनि म कहाँ हुन्छु मेरो भ्लग गर्नु निस्किनु पऱ्यो, घरि के काम हुन्छ घरि के काम हुन्छ होइन, त्यत्रो चाहिएकै छैन, अनि हामीलाई त त्यो के भन्छ त्यो रुम खोजिनेलाई ब्रोकर हजुर, त्यही पनि एउटा रुमको 2,000 एउटा रुमको 2,000 उनीहरूले त 8,000 अनि उनीहरूले त मन्थको भन्दा बेसी कमाउने रहेछ, कमाउनु त ठिकै छ क्या आफ्नो काम हो कि, तर त्यस्तो भयो क्या गाइज, हामीले कति थाके म त कस्तो अहिले साह्रो टिटिक्कै टल्किनु भएको हो, अनि बेलुका भएपछि यस्तै हो त, बेलुका बेलुका भएपछि त्यस्तै हो, नसक्ने कस्तो थाकेको छ, के गर्नु होला कहिले पाउँछ होला भनेर सङ्गीता पनि अब आएर बसिहाल्दा ठिक्क हुन्थ्यो क्या गाइज, भन्नु न पायो भने भनिदिइहाल्नु है, फाइदा हो बहिनी, म यस्तोसँग मतलब भिडियो गर्नु बिर्सेछु भोक लागेर, खासमा खानु आएको यो हो क्या, यस्तो खानु मन थियो यस्तो खानु मन थियो, तिमीलाई भन ल कस्तो लाग्छ हौ, रिप्लाई गर्नै आउँदैन अनि हामी चाहिँ पेट भोराएर अरूलाई चाहिँ के भोकै राख्ने हो, साथीहरू यम्मी भयो नि त, मिठो भयो चिया चाहिँ खानु पर्छ नि, फेरि चाहे संसार उधर कि उधर हुन्छ है, चिया लभर्स बिलाई चिया खानै पर्ने हुन्छ, फुड्दै त इनर सोल ह्याप्पी भयो नि हो, उसलाई पनि क्या मन पऱ्यो अरे, म अरू बेला मिठो हुन्छ, मम्मी कस्तो त्यहाँ तिमीले त्यो अस्ति त्यो क्याफेको त अब नाम त नभनौँ, यति नमिठो त तिमीलाई मिठो लाग्यो भने तिमीलाई म अर्को ठाउँमा पनि लग्छु, नर्मल खाने ठाउँ त त्यही हो कि, तर तपाईँलाई मनै परेन है, कस्तो नमिठो, म त कस्तो उयो दिएको रिभ्यू दिएको कि, कोरियन रामेन मगाएको कि गाइस, अझ के हेरे थाहा छ, नर्मल चौचो तिमीलाई मगाइ राखेर म चाहिँ रुम गएँ है, म खाना खाएर रुममा आउँछु त जस्तोको त्यस्तै क्या, जस्तो मगाएको नि होइन 1100 भएको थियो टोटल, जस्तो मगाएको त्यस्तै टेबलमा छोडिदिएको क्या, कस्तो वेस्ट लाग्यो, बेलुका आएर मैले त दुइटा गिम मात्र खाइदिएको, अनि तिनीहरूको पेजमा फेरि क्या मिठो मिठो ऱ्यामेन रियल ऱ्यामेन देखाइरहेको हुन्छ होइन, मलाई पठाइदिएको त त्यो नुडल हुन्छ नि नर्मल वाइवाईहरू, अनि त्यहाँ माथिबाट हल्का चिकन हालेर पठाइदिएको, अब ठिकै छ कहिले कहिले त्यस्तो हुन्छ, आजको त त्यहाँ त फेभरेट हो, घाँटी दुखेको त मेरो निको भएको जस्तो भयो, तातो तातो सुप्ले हो तर मजा आयो खानु नि,
अब हामी जान्छौँ बिन्ताको स्टोर। अनि ऊ त्यहाँ पर हेर्नु न गाई, सङ्गीता गुरुङ चाहिँ साइड लाइट बालेर कहाँ जान आँटे गरे। ओ तैँले हामीलाई देखेको थिइनस्? गएको साइड लाइट बाली हालेर त जान्छस। अब जाने हो? अब ओए आन्टी जाने हो? आज नबस्ने? यसलाई जाने त मन पर्दैन। बस बस नजा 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 त अहिले कि अब बेलुका भइसके पछाडि आफ्नो स्टोरको काम गरिरहेकै हुन्छ नि त। त्यसलाई थाहै छैन हामी आउँदैछौँ भनेर। ढोका नै बन्द छ ब्रो, हामी सरप्राइज भयौँ त। कस्तो नभनिकन आउनु पर्यो भनेको त। हे तेरिका क्या हुआ तेरा वादा। पसल कसाउने पनि आइसक्नु भयो कि, बाहिर जानुभएको थिएछ कि। अनि हामीलाई रुम को कोलाई चाहिएको? ओ यहाँ को कोलाई रुम चाहिएको? यहाँ हो यहाँ होइन, रोल नम्बर वान, रोल नम्बर टू, रोल नम्बर थ्री, रोल नम्बर फोर, चारजनालाई चाहिएको है साथीहरू, चारजनालाई चाहिएको। म र बिन्दा चाहिँ एकछिन पसलमै गर्छौँ अनि जान्छु। हुन्छ तिमीहरूको काम के छ? कुद्नु यार, कति कुद्नु? अब कुद्नु पर्दैन त, म्याडमको स्कुटीमा आउँछ जाने, हिँड्दै जाने अरे। केटीहरू चाहिँ बाहिर निस्क्यो कि, म र बिन्ता छु। म बिन्ताको अलिकति काम सिद्ध्याउनु छ, सिद्ध्याइहाल ल। कति कति बज्यो अहिले? 8:32 10 बजीतिर जान्छौँ। आज छिटै जाउँ, 10 बजे नै। तिमी त मलाई यति हँसाउँछौ कि, तर यो भिडियोमा म खास देखाउन पाएँ। सबैजना हाँस्नुहुन्थ्यो तर पनि अब म हाँसेको हेरेरै हाँस्नुहोस् ल। साथी चाहिँ भिडियो गर्दैछ, अब आफ्नो आफ्नो स्टोरको आफ्नो आफ्नो मेहनत आफ्नो आफ्नो स्ट्रगल हुन्छ होइन। उसको पनि मेहनत त म त कस्तो खुसी लाग्छ कि, जसले मेहनत गर्छ झन् इन्करेज गर्नु मनपर्ने के। अनि अब उसको सक्छ अनि त्यस पछाडि मात्रै जान्छु। ओए गाइस, भर्खर अघि खाएको नि देख्नुभयो नि, मलाई भोक लाग्दैछ, के भएको यो पेटमा त राहु पसेको छ कि क्या हो। ऊ त्यो क्रप टपहरू गयो है अस्ति मैले भिडियोमा देखाएकोहरू, यो अर्को पिसहरू हालेको। गुड, भेरी गुड। यो सबै नाङ्गो हुनुपर्छ, यो भित्ताहरू खाली हुनुपर्छ गाइज। यी मेरो साथी चाहिँ अब उसको स्टोरको लागि यहाँ लुगाहरूको यसरी भिडियो गर्दैछ। यो चाहिँ बिहाइन्ड द सिन हो, यतिको मेहनत त गर्नै पर्छ। अनि स्ट्यान्ड चाहिँ यसरी हुन्छ होइन, अब सबको आफ्नो आफ्नो बिहाइन्ड द सिन हुन्छ। ओ तिमी एउटा अब स्ट्यान्ड ल्याऊ ल, होइन त्यो उयोवाला, त्यो उयोवाला होइन हौ, तिमीले भनेको उयोवाला रिङ लाइटवाला होला होइन, अर्को स्ट्यान्ड सजिलोवाला पाउँछ है। राम्री देख्छ मेरो साथीलाई। ओए अघिको कलरले भन्दा त तिमीलाई चाहिँ यो ब्ल्याकले सुहायो जस्तो लाग्यो हौ, त्यो त्यसलाई पनि हल्का टक गर त। ब्यान्डेसी नै मेरो साथीको, मै नै बिजनेस राम्रो होस्। उयो गर त अगाडिको पनि टक गर त, तिमीले अघि जस्तो स्टाइल गरेको थियौ नि त्यसरी। तिमी गोरी भएर होला झन् राम्रो देखेको नि ब्ल्याकले। मेकअप नगरिकन तिमी यत्तिकै नेचुरल ब्युटी हो नि त साथी। अँ यो ब्ल्याकले सुहायो हौ, किन्नी गाइज अघिको भन्दा। तर स्कर्टको कम्बोसँग चाहिँ अघिको व्हाइट नै ठिक थियो कि, अर्को कलर तर राम्रो। वाओ प्रिटी, यसरी गर्नुपर्छ। अब साइड फर्किन्छ अब स्योर हेर्नु है ल, यो अब साइड फर्किन्छ ऊ पछाडि आयो ल। सक्दैन है साथीहरू, म चाहिँ यताको ऐनामा उ ला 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 उ ला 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 ला। अब उसको प्यान्टहरूको सक्छ कि गाइज, अनि त्यस पछाडि चाहिँ हामी जान्छौँ कोठाहरू साथीको। अब चाहिँ यो चाहिँ लास्ट होला सायद। ओए अर्को कलर पनि छ यो उयसको, ब्ल्याकमा। यता हेर त ऊ ब्ल्याकमा राम्रो देख्यो क्या तिमीलाई चाहिँ, अब कस्टमरलाई त अब आफ्नो आफ्नो। यता हेर त खै ब्ल्याकमा राम्रो देख्छ ल साथीहरू, यो पिपल्स प्लाजा साइड न्युरोड साइड यसरी हुन्छ है राति चाहिँ अँध्यारोमा चाहिँ। ओइ छिटै न, हामीलाई भूतले खान्छ होला। ओ भूतको मुख हुँदैन होला नि, तर कस्तो सिन्ती हो। दुईजना केटीहरू खिच्चा पोखरीमा राति यसरी हिँडिरहेको थियो अनि रुम जाँदै थियो, त्यति बेला के भयो, भूतले माथिबाट हाङ गरेर खाइदियो। दिउँसो पनि यस्तै हुनु नि हो यहाँ नि, अम्बो क्या हुनु, तर कहाँ हौ दिउँसो र राति भनेको, राति मेरो त कहाँ हजुर हो। यस्तो खाली रोडमा त मलाई कुदाउनु मन लागेको, दाजु पछाडि बस्नुहुन्छ।
गाइस अब चाहिँ नि हैन आइम हो अनि त्यस पछाडि राति अब सब्जी भात यताउता पकाउँदा त उयो हुन्छ नि त नि अनि आज अहिले चाहिँ उसले पकाउँदैछ यहाँ के पकाउँदैछ के पकाउँदैछौ चाम्रे आलु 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 आई लभ यु यसरी हामीले चाहिँ चाम्रे खानु आँटेको ए हाम्रो सेफ हुनुहुन्छ हाम्रो सेफ हुनुहुन्छ टेस्ट मिठो छ हो कसम बोल्दै तैले गाइस अब चाहिँ भिडियो एन्ड गर्ने बेला भयो होइन सबैजना केटीहरू हाँस्दै हाँस्दै अहिलेसम्म हाँस्दै गफ गर्दै खाइ मऱ्यो अनि काम सकेर चाहिँ अब आफ्नो आफ्नो रुममा बसेको होइन अनि आजको भिडियो त हेरिहाल्नु भयो सर्ट भयो होला तर आज हाम्रो कति हिँडौँ हिँडौँ भयो त साथीहरू कति हिँडौँ कस्तो गाह्रो भएको त्यो ब्रोकरहरू पनि खै पैसा खानेहरू मात्रै एउटा रुम खोजिदिएको 2000 भन्छ एउटाले 3000 भन्छ अब चारवटा रुम खोजेको त अब 3000 × 4 कति हुन्छ 4×3 = 12000 उनीहरूलाई नै दिनुपर्ने त्यस्तो खालको रहेछ ए झ्याउ लागेर हो त्यसरी चाहिँ खोजिरहेको छौँ अब भएन भने अनि त्यही पनि यो रुम पनि मान्छेहरूले देखिहाल्नु भएछ कि अभियसली मेरो जेन्युन भ्युयर्सहरूले मेरोलाई राम्रो भन्नुहुन्छ क्या बहिनी तपाईँ बस्नुभएको रुम अलिकति अँध्यारो भयो चिसो जाडोमा विन्टर टाइममा झन् जाडो हुन्छ होला अलिकति राम्रो खोजेर बस्नु त्यस्तो त्यस्तोहरू भन्नुहुँदै थियो तर पनि फ्ल्याट चाहिँ चाहि नै राखेको छ लाइक 3 bedroom एउटा किचन त्यस्तो भएकोहरू पानीको सुविधाहरू भएको कतै थाहा छ भने चाहिँ हजुरहरूलाई भनिदिनु होला भनिदिनु भयो भने त एकदम बेस्ट अति दामी हुन्छ तर त्यस्तो टाढा टाढा होइन जस्तै माथि कपन साइडहरू होइन भक्तपुर साइडहरू होइन त्यस्तो त्यस्तो ललितपुर साइडहरू चाहिँ होइन यतै एरियातिर के असनहरूतिर उता सुन्दारा यता जे होस् नजिक परोस् के धराहरू चाहिँ नजिक परोस् टाइपको के त्यस्तोहरू भने चाहिँ बेस्ट हुन्छ अनि हामी चाहिँ खोजिरहेको छौँ हामी चारजनाले चाहिँ पाउँछ पाउँदैन अब के हुन्छ अब अबको भिडियोहरूमा हेर्दै जानु न अबको भिडियोहरूमा थाहा पाइहाल्नुहुन्छ अनि यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्छु अब एन्ड गरेर एडिट गर्नुपर्ने हुन्छ अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद एज अ वेलकम टु मोला चिहो